श्री हरि दर्शकवृन्द स्वागत छ म प्रस्तोता ज्योतिषी मनोजकारी यहाँहरू समक्ष आज विशेष दुई हजार असी सालको भदौ महिनाको कर्कट राशिको तपाईँको राशिफलिएर रा यहाँ उपस्थित भइसकेको छु दर्शक कर्कट -कर राशि हुने महानुभावहरूका लागि यो भदौ महिना के कस्तो बन्दैछ त तपाईँको ग्रह गोचरले सकारात्मक प्रभाव पारिरहेको छ भने तपाईँका लागि राम्रै भयो यदि कुनै क्षेत्रमा नराम्रो असर गरिरहेको छ भने तपाईँले के कस्ता उपाय गरेर अगाडि बढ्दाखेरि तपाईँको भदौ महिना तपाईँले राम्रो बनाउन सक्नुहुनेछ उपाय समेत हामी दिने नै छौँ र भदौ महिनामा तपाईँ कुनै शुभ कार्यको सुरुवात गर्दै हुनुहुन्छ लामो दूरीको यात्रामा निस्कँदै हुनुहुन्छ भने के कस्तो रङ अङ्क आदिको प्रयोग गरेर बढ्दा कस्तो उपाय गर्दा तपाईँका लागि राम्रो हुनेछ समग्र पक्षलाई समेटेर हामी राशिफल मार्फत चर्चा गर्ने नै छौँ दर्शक वृन्द यस्तै जानकारीमूलक भिडियो हेर्नका लागि हाम्रो कुण्डली दर्पण अनलाइन टिभीलाई सब्सक्राइब गर्नुहोला र भिडियो हेर्दै गर्दा राम्रो लाग्छ भने अरूलाई सेयर गरेर हामीलाई हौसला प्रदान गर्न सक्नुहुनेछ दर्शक वृन्द ढिला नगरीकन प्रवेश गरौँ यो दुई हजार असी सालको भदौ महिनाको तपाईँको कर्कट राशि कर्कट राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूको लागि दुई हजार असी सालको भदौ महिना को ग्रह गोचरका साथमा राशिफलतर्फ हेर्दै गर्दा तपाईँका लागि यो भदौ महिना सूर्य ग्रहको गोचर प्रभाव तपाईँको राशिबाट दोस्रो भावमा गोचर गर्ने अवस्था रहेको छ त्यस्तै बुध ग्रहको गोचर प्रभाव पनि दोस्रो भावमै रहनेछ भने शुक्र ग्रहको गोचर प्रभाव तपाईँको राशिमै भ्रमण गर्ने अवस्था देखिएको छ त्यस्तै मङ्गल ग्रहको गोचर प्रभाव तपाईँको राशिबाट तेस्रो भावमा गोचर गर्ने अवस्था देखिएको छ भने समग्रमा तपाईँका लागि यो महिना शुक्र बुध र मङ्गलको गोचर प्रभाव चाहिँ सकारात्मक देखिएको छ त्यसले गर्दाखेरि मङ्गलको गोचर प्रभावले यो महिना तपाईँले कुनै पनि प्रतिस्पर्धात्मक क्षेत्रमा केही सफलता प्राप्त गर्न सक्ने महिना बन्ने छ भने आइटी प्राविधिक क्षेत्रका का काम कार्यमा हुनुहुन्छ वा सेना पुलिस आदिको क्षेत्रमा हुनुहुन्छ भने त्यस्ता क्षेत्रमा उनीहरूले बढी मात्रामा लाभ प्राप्त गर्न सक्ने महिना रहनेछ भने अब बुधको गोचर प्रभाव राम्रो रहनाले गर्दाखेरि यो महिना बोलीमा तार्किकपनका साथ साथै मिठासपन पनि बढ्नेछ कतिपय काम कार्यहरूलाई तपाईँले बोलीको प्रभावले नै सम्पादन गर्दै अगाडि बढ्न सकिने समय रहनेछ अब यो महिना विशेष पत्रकारिता आदिको क्षेत्रमा हुनुहुन्छ लेखन सम्पादन आदिको क्षेत्रमा हुनुहुन्छ वा कुनै पनि बैङ्क वित्तीय संस्था आदिको क्षेत्रमा हुनुहुन्छ भने त्यस्ता क्षेत्रमा हुनेहरूका लागि पनि यो महिना सकारात्मक लाभ उठाउन सक्ने समय पनि रहने छ भने यो महिना विशेष सूर्यको गोचर प्रभाव हेर्दै गर्दा नोकरीजन्य काम कार्यको क्षेत्र भयो सरकारी काम कार्यको क्षेत्रमा चाहिँ सामान्य सङ्घर्षका बावजुद तपाईँले प्रतिफल प्राप्त गर्न सक्ने महिना रहने अब विशेष कर्कट राशि हुने महानुभावहरूका लागि यो महिना शुक्रको गोचर प्रभाव पनि राम्रो नै रहेको छ भने भोग विलास मनोरञ्जनका कुराहरूमा पनि उत्तिकै मन रमाउन सक्ने समय बनिदिनेछ अब यो महिना समग्रतामा तपाईँका लागि लामो समयदेखि केही रोकिएका काम कार्यहरूलाई तपाईँले अगाडि बढाउन सक्ने महिना बनिदिनेछ योजना बनाएअनुसार तपाईँको काम कार्यको क्षेत्रमा आफू पनि लगनशील र कर्मशील भावनाका साथ बन्नुहुन्छ भने तपाईँले राम्रो परिणाम प्राप्त गर्न सक्ने महिना पनि बन्नेछ ढुङ्गा माटो बालुवा आदिको क्षेत्रमा हुनुहुन्छ त्यस्ता क्षेत्रहरूबाट पनि तपाईँले राम्रो लाभ प्राप्त गर्दै अगाडि बढ्न सक्ने महिना बनिदिनेछ भने महिनालाई सकारात्मक बनाउनका लागि चाहिँ केही आध्यात्मिक आस्थाका साथ तपाईँ अगाडि बढ्ने कोसिस गर्नु राम्रो हुनेछ अब म सबै कुरामा सर्वै सर्वासु भनेर हौसिएर काम कार्य गर्नुहुन्छ भने चाहिँ तपाईँको हौसिने बानीले गर्दा नै कतै अपमानको भय पनि रहन सक्छ त्यस्ता कुराहरूमा चाहिँ थोरै सचेत रहेर बढ्ने कोसिस गर्दा नै तपाईँका लागि राम्रो हुनेछ धार्मिक जुट्ने अवसर तपाईँले प्राप्त गर्न सक्ने समय रहनेछ भने यो महिना दीर्घकालीन योजनाका का काम क्षेत्रबाट पनि प्रतिफल प्राप्त गर्दै अगाडि बढ्न सक्ने महिना पनि बन्दिनेछ कार्य वातावरणलाई राम्रो बनाउने कोसिस गर्नुहोस् इष्ट मित्र र साथीभाइहरूबाट तपाईँले राम्रो साथ सहयोग लिने कोसिस गर्दा तपाईँका लागि अझ राम्रो हुनेछ अब मङ्गलको गोचर प्रभाव राशिबाट तेस्रो भावमा रहनेछ हिम्मत जोश चाँगर त बढ्ने छ तर हिम्मत जोश चाँगरका साथ केही रिस आवेग चाहिँ बढ्दिन सक्छ यस कुराले गर्दाखेरि साथीभाइसँगको सम्बन्धमा छरछिमेकमा केही झै झगडाका कुराहरू बनिदिन सक्छन् विवादित कुराहरूबाट तपाईँ टाढा रहने कोसिस गर्नुहोला झगडाका कुराहरूबाट तपाईँ टाढा रहने कोसिस गर्दा नै तपाईँका लागि बढी राम्रो हुनेछ भने आफ्ना सहकर्मीहरूसँग केही सकारात्मक वातावरण सृजना गर्दै अगाडि बढ्नु तपाईँका लागि राम्रो हुनेछ भने अब कार्यप्रतिको आत्मबल बढ्न सक्ने महिना चाहिँ बन्ने छ भने अब यो महिनालाई राम्रो बनाउनका लागि वातावरण राम्रो बनाउँदै अगाडि बढ्ने कोसिस गर्दा काम कार्यको क्षेत्रमा तपाईँले राम्रो प्रतिफल पनि प्राप्त गर्न सक्ने महिना बन्नेछ अब यो महिना विशेष व्यावसायिक क्षेत्रमा तपाईँका लागि के कस्तो रहनेछ त व्यवसायिक पक्ष पनि तपाईँका लागि सकारात्मक नै रहनेछ भने सामान्य चुनौती बावजुदका साथ तपाईँ अगाडि बढ्नुहुन्छ भने चाहिँ तपाईँले राम्रो प्रतिफल प्राप्त गर्न सक्ने समय रहनेछ अब धेरै ठुलो लगानीको कुरामा चाहिँ हतार नगर्नुहोस् तपाईँले धैर्यताका साथ अगाडि बढ्नु आवश्यक रहेको छ बरु गरेको लगानीहरूबाट पूर्ण रूपमा तपाईँले प्रतिफल प्राप्त गर्दै अगाडि बढ्न सक्ने महिना रहनेछ किनभने शुक्रको दृष्टि प्रभाव तपाईँका लागि सकारात्मक नै रहनेछ क्रमशः तपाईँले व्यवसायिक क्षेत्रबाट लाभ प्राप्त गर्दै अगाडि बढ्न सक्ने र केही नयाँ व्यवसायिक क्षेत्रमा तपाईँको सुरुवात गरेर अगाडि बढ्न सक्ने समय चाहिँ रहेको छ व्यवसायिक दृष्टिले तपाईँका लागि त्यति नराम्रो चाहिँ देखिएको छैन अब तपाईँको आर्थिक पक्ष यो भदौ महिना के कस्तो रहनेछ त तपाईँका आर्थिक पक्ष पनि यो महिना सकारात्मक नै रहनेछन् किनभने कर्म क्षेत्र तपाईँका लागि सामान्य सकारात्मक रूपमा बढ्ने हुँदाखेरि तपाईँको कर्म क्षेत्रबाट आय आर्जन गर्दै अगाडि बढ्न सक्ने समय रहनेछ भने विशेष तपाईँको आर्थिक खर्चका कुरामा चाहिँ विशेष ध्यान दिनुपर्ने छ किनभने शुक्रको गोचर प्रभावले भोग विलासका कुराहरूमा थाहै नपाई बढी खर्च भइदिन सक्छ त्यस्ता कुरामा चाहिँ तपाईँ विशेष सजग रहेर बढ्ने कोसिस गर्दा राम्रो हुनेछ भने विशेष तपाईँको लागि यो महिना कतै रोकिएको धन वस्तुहरू पनि तपाईँले प्राप्त गर्न सक्ने समय चाहिँ रहनेछ चा. तर अब सूर्यको गोचर प्रभाव तपाईँको राशिबाट दोस्रो भावमा हो सूर्यको गोचर प्रभावले गर्दा चाहिँ कुनै धन सम्पत्तिको हानि गराउँछ भन्ने गोचर फल प्रदान गर्ने हुँदाखेरि त्यस्ता कुरामा विशेष सावधानी रहनुहोला सञ्चित धनको कतै नाश पनि गराउन सक्छ त्यस्ता कुरामा तपाईँ सचेत रहेर बन्नु नै तपाईँका लागि राम्रो हुनेछ यद्यपि तपाईँका लागि सूर्य बुधको बुध आदित्य योगको प्रभाव हो र पनि आफै सतर्क रहेर बढ्ने कोसिस गर्दा नै बढी राम्रो हुनेछ अब यो महिना विद्यार्थी विद्यार्थीवर्गहरूको लागि शिक्षा क्षेत्र चाहिँ के कस्तो रहनेछ त शिक्षा क्षेत्रका दृष्टिले तपाईँका लागि यो महिना सकारात्मक नै रहनेछ भने पढाइको क्षेत्रमा मनोरञ्जनका साथ रमाइलो गर्दै तपाईँले अगाडि बढ्न सक्नुहुनेछ त्यस्तो बोझ चाहिँ महसुस नहोला अब शिक्षा क्षेत्रमा कुनै पनि परीक्षा प्रतियोगितामा तपाईँ सामेल हुँदै हुनुहुन्छ भने तपाईँको लागि यो महिना केही राम्रो प्रतिफल पनि प्राप्त गर्न सक्नुहुनेछ किनभने मङ्गलको गोचर प्रभावले गर्दाखेरि शत्रु पक्षलाई पराजित गर्न सक्ने योग बनाइरहेको अवस्था देखिएको छ त्यसैले परीक्षा प्रतियोगितामा तपाईँले सफलता पनि हासिल गर्न सक्ने महिना मन दिन सक्नेछ त्यसलाई प्रयास गर्दै अगाडि बढ्ने कोसिस चाहिँ गर्नुहोला अब तपाईँका लागि यो महिना स्वास्थ्य क्षेत्रका दृष्टिले चाहिँ के कस्तो रहनेछ त स्वास्थ्य क्षेत्रका दृष्टिले तपाईँका लागि त्यति नराम्रो असर चाहिँ देखिएको छैन स्वास्थ्यमा नराम्रो अवस्था छैन अब पारिवारिक सामान्य स्वास्थ्य समस्याहरूले चाहिँ सामान्य तनाव पनि दिन सक्छ त्यस्ता कुराहरूमा चाहिँ तपाईँ आफूले समय खर्चिएर बन्ने कोसिस गर्दा बढी राम्रो हुनेछ तपाईँको आफ्नो स्वास्थ्यमा त्यस्तो ठुलो नकारात्मक असर चाहिँ नहोला अब सामान्य नेत्र पीडा चाहिँ रहन सक्छ त्यस्ता कुरामा सावधानी रहनुहोस् वृद्ध वृद्धाहरूले आफैले सजग बढ्ने कोसिस गर्दा राम्रो हुनेछ पारिवारिक सम्बन्धका दृष्टिले तपाईँको लागि यो मैले त्यस्तो नराम्रो असर चाहिँ देखिएको छैन विशेष गरेर तपाईँले आफूभन्दा साना सदस्य जस्तै तपाईँको बहिनी हुनुहुन्छ भाइ हुनुहुन्छ त्यस्तो सम्बन्धलाई चाहिँ तपाईँले मजबुत बनाउने कोसिस गर्नुहोस् किनभने आफूभन्दा साना सदस्यहरूसँग केही तपाईँको प्रतिकूल असर पर्दिन सक्छ सम्बन्धको पक्षमा आफू सचेत रहेर आफू सानो भएर प्रस्तुत हुँदा नै तपाईँका लागि राम्रो हुनेछ अन्य पक्ष तपाईँका लागि राम्रो नै देखिएको छ कुल कुटुम्बहरू ना नजिकन सक्ने समय पनि रहेको छ बोली र व्यवहारले गर्दाखेरि अरूको मन आकर्षित गर्न सक्ने योग पनि बनाइरहेको अवस्था चाहिँ देखिएको छ परिवारको समस्याहरूलाई बुझेर बन्ने कोसिस गर्दा तपाईँका लागि अझ राम्रो हुनेछ भने अब तपाईँको प्रेम सम्बन्धको पक्ष यो महिना राम्रो देखिएको छ एकअर्कामा नजिक पनि बढाउन सक्ने एकअर्कामा भावनात्मक कुराहरू सेयर गर्दै बढ्न सक्ने समय रहेको छ रमाइलो कुराहरूले गर्दाखेरि एकअर्कामा सामिप्यता पनि बढ्न सक्ने योग रहेको छ सम्बन्धको पक्ष त्यस्तो नकारात्मक असर चाहिँ देखिएको छैन अब तपाईँको लागि दाम्पत्य सम्बन्धका दृष्टिले पनि त्यस्तो नकारात्मक असर छैन एकअर्कामा सहयोगी भएर एकअर्काको समस्यालाई बुझेर अगाडि बढ्न सक्ने महिना पनि बनिदिनेछ प्रेम र दाम्पत्य दुवै दृष्टिले तपाईँका लागि यो महिना सकारात्मक नै देखिएको छ भने अब यात्राका दृष्टिले यो महिना काम कार्य व्यवसायिक सिलसिलामा छोटो दुरीको यात्राहरू सक्ने योग रहेको छ मनोरञ्जनपूर्ण यात्राहरू पनि हुन सक्ने योग रहेको छ भने लामो दुरीको यात्रालाई चाहिँ तपाईँले प्रयासरत रहेर अगाडि बढ्नु नै तपाईँको लागि बढी राम्रो हुनेछ अब यो महिना चन्द्र गोचर अनुसार कुन कुन दिन नराम्रा रहेका छन् विशेष कर्कट राशि हुने महानुभावहरूको लागि पाँच गते छ गते तेह्र गते चौध गते बाइस गते र तेह्र तेइस गते यी दिनहरू राम्रो छैन सजग रहनुहोस् यो महिना के कस्तो उपाय गर्दा राम्रो बन्छ तपाईँको लागि शुभ अङ्क चार अङ्क र छ अङ्क रहेको छ शुभ रङ हरियो रङ र पहिलो रङ रहेको छ कुनै शुभ कार्य वा महत्त्वपूर्ण यात्रा यात्रामा निस्कँदै हुनुहुन्छ भने ओम महालक्ष्मी नम यो मन्त्रको जप गर्दै अगाडि बढ्नुहुन्छ भने अधिक मात्रामा लाभ प्राप्त गर्न सक्नुहुनेछ यो भदौ महिना तपाईँको राम्रो बितोस्